सम्पूर्ण नमस्कार। अधिकारी दिपेन्द्र यादव एडीवाई युट्युबमा यहाँलाई स्वागत छ। सबभन्दा पहिला जय सीताराम। तपाईहरुले फर्म भर्नु भएको, आईपीओ भर्नु भएको, गार्डियन लाइफ इन्स्योरेन्सको तपाईहरुको अगाडि म यो कहिले बाटफाट हुने मिति तोक्न गइराखेका छौं, तोकिदिएका छ, त्यसको जानकारी दिन गइराखेका छौं। आशा छ कि सम्पूर्ण साथीहरुलाई यो आईपीओ परोस् भने माता सीतासँग प्रार्थना गर्दछु। गार्डियन मैक्रो लाइफ इन्स्योरेन्सको सही किताबमा तपाईहरुले भर्नु भएको छ। यो कहिले रिजल्ट यसको आईपीओ अलर्ट हुन्छ तपाईहरुको लागि जानकारी दिन चाहन्छौ। ल ढिला नगरी हामी अब यो रिजल्टको बारेमा जानकारी दिन चाहन्छौ। गार्डियन माइक्रो लाइफको आईपीओ माघ 6 गते आइतबार बाटफाट हुने जानकारी गर्दछु। आईपीओ भर्ने यति जना रहेको छ। आईपीओ पर्ने 1,84,500 जना रहेको छ। खाली हात 17,23,980 जनाको खाली हात हुनेछ। ल तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर गर्दिनु होला। धन्यवाद।